शरणागतिको सकाम भाव र निष्काम भावका बारेमा जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 60 हेर्नुहोस्। राधे राधे। हामी शरणागत जीवमाथि भगवानले के कस्ता कृपाहरू गर्नुहुन्छ भन्ने बारेमा चर्चा गर्दै आइरहेका छौँ। थप विषयवस्तु जान्नु अघि आउनुहोस् यस प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म जे विषयहरूका बारेमा हामीले चर्चा गर्यौँ ती विषयहरूलाई संक्षिप्त रूपमा मनन गरौँ। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै आनन्द चाहन्छौँ, सुख चाहन्छौँ, अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने सुख नै हामी सबैको एकमात्र उद्देश्य र यस्तो सुख संसारमा त कहीँ पनि छैन। शास्त्र वेदले बताए कि यस्तो सुख भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सबै सुखी हुन सक्छौँ। भगवानलाई प्राप्त गर्नको निम्ति केवल एउटा उपाय छ, भगवानलाई जानेर, जान्न साथ भगवान मिल्नुहुन्छ। त्यसैले भगवानलाई जान्नको निम्ति हामीले प्रयत्न गर्यौँ, तर हाम्रा सबै प्रयत्नहरू असफल भए, किनकि भगवानलाई जान्नको निम्ति केवल भगवानको कृपाद्वारा नै सम्भव छ। जसमाथि उहाँले कृपा गर्नुहुन्छ त्यही जीवले भगवानलाई जान्न सक्छ। र भगवानको कृपाको निम्ति एउटा अनिवार्य शर्त छ, जसको नाम हो भगवत शरणागति। अर्थात् जुन क्षण हामी भगवानको शरणमा जान्छौँ त्यही क्षण भगवानले हामीमाथि कृपा गर्नुहुन्छ अनि हामी भगवानलाई जान्दछौँ अनि उहाँलाई प्राप्त गर्दछौँ अनि अनन्त आनन्दले युक्त हुन्छौँ। त्यसैले भगवानको शरणमा जानु छ। मनले शरणागति मनले नै गर्नुपर्छ, यसको बारेमा पनि बताइयो। र शरणागतिका निम्ति जे जति आध्यात्मिक साधनाहरू हुन् ती साधनाहरू पनि मनले नै गर्नुपर्छ, यसको बारेमा पनि बताइयो। र शरणागतिको अभिप्राय हो केही पनि नगर्नु, न त राम्रो गर्नु न त नराम्रो गर्नु। केही नगर्नु रूपी शरणागतिद्वारा भगवानले जीवमाथि अनेक कृपाहरू गर्नुहुन्छ। हामीले संक्षिप्तमा केही कृपाहरूको बारेमा चर्चा गर्यौँ। जस्तै भगवानले जीवले गरेका अनन्त जन्मका असंख्य पापहरू नष्ट गरिदिनुहुन्छ र त्यो पापको बीज पनि उहाँले नष्ट गर्नुहुन्छ। त्यो जीवको योगक्षेम वहन गर्नुहुन्छ र स्वयं आफै जीवको कर्ता बन्नुहुन्छ। यति मात्रै होइन, भगवानले त्यो जीवको भक्ति गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, अनेक कृपाहरू गर्नुहुन्छ। जति पनि बन्धनहरू छन् जीवका, तीनवटा गुणका बन्धन, त्रिकर्मको बन्धन, त्रितापको बन्धन, मायाको बन्धन, पञ्चकोशको बन्धन, पञ्चक्लेशको बन्धन, यी सबै बन्धनहरूबाट भगवानले मुक्त गराइदिनुहुन्छ। तीनवटा शरीरहरूको बन्धन, जे जति बन्धनहरू छन् सब बन्धनबाट छुटकारा दिनुहुन्छ। जसरी एउटा कैदीलाई जेलबाट छुटकारा दिँदैमा उसको काम नबन्न सक्छ, बाहिर पनि उसलाई यथोचित प्रबन्ध गर्नुपर्छ, त्यसै गरी भगवानले यी सबै बन्धनहरूबाट मुक्ति, मायाबाट मुक्ति दिएपछि त्यो जीवलाई दिव्य शरीर प्रदान गर्नुहुन्छ।
परमानन्द, परम शान्ति, परम पद प्राप्त प्रदान गर्नुहुन्छ। योग माया शक्ति प्रदान गर्नुहुन्छ। अनेक कृपाहरू भगवानले गर्नुहुन्छ। यति मात्रै होइन, भगवानको सबैभन्दा महत्त्वपूर्ण भक्ति शक्ति पनि त्यो जीवलाई प्रदान गर्नुहुन्छ, सर्वोच्च शक्ति। उहाँले कुनै कन्जुसाई गर्नुहुन्न जीवमाथि कृपा गर्नको निम्ति। एकदम खुला हृदयले त्यो जीवलाई जति सकिन्छ, जति सम्भव छ सब कृपाहरू गर्नुहुन्छ। भगवान शरणागतको निम्ति सब थोक गर्न तयार हुनुहुन्छ। शरणागतको स्थान सर्वश्रेष्ठ स्थान हो। हामीले हिजो चर्चा गर्यौं नि गालव मुनिको प्रकरण। गालव मुनि भगवान श्री कृष्णको शरणमा जानुभयो, उता चित्रसेन अर्जुनको शरणमा गए। दुवै भगवान हुनुहुन्छ, नर नारायणको अवतार हुनुहुन्छ। शरणागतको रक्षाको निम्ति उहाँहरू युद्धसम्म गर्न तयार हुनुभयो। यति दयालु हुनुहुन्छ भगवान कि वहाँ शरणागत जीव माथि कृपा गर्दै पनि मैले केही पनि गर्न पाएको छैन उसलाई, यो भाव बनाउनुहुन्छ। ध्यान दिनुहोस्, यहाँसम्म त हामीले चर्चा गरिसकेका थियौं, अब नयाँ विषयका बारेमा चर्चा गर्दैछौँ। त्यसैले कृपया सावधान भएर सुन्नुहोला। भगवान शरणागत जीव माथि अनेक कृपाहरू गर्दा पनि मैले केही पनि गर्न पाएको छैन यो ठान्नुहुन्छ। जस्तै मानिलिनुस्, एउटा डाक्टरकोमा एउटा बिरामी गयो, उसँग पैसा थिएन, गरिब थियो। त्यो डाक्टरले निशुल्क उपचार गरिदियो। अब बिरामीलाई लाग्यो कि यो डाक्टर यति ठुलो डाक्टर मलाई उपचार गरिदियो, रोग ठीक पनि पारिदियो, मसँग पैसा पनि लिएन, यसलाई के गरौँ। उसले गरिब थियो बिचारा गाउँको, उसले घरमा जुन मकै थियो त्यही मकै भुटेर लगिदियो। डाक्टरले त्यो मकै लिएर अत्यन्त प्रेमपूर्वक उसले दिएको थियो। त्यो प्रेमको कदर गर्दै डाक्टर खुसी भए कि यति प्रेमपूर्वक मलाई सम्झिएर उसले मकै भुटेर लिएर आयो। त्यो गरिबलाई अझै चित्त बुझेको छैन कि मैले त केवल भुटेको मकै दिएको छु उसले उपचार गरेको बापत, अझै म के गरौँ यो डाक्टरलाई उसको उपचारको बदलामा। ध्यान दिनुहोस्, यहाँनेरि गरिबले डाक्टरको बारेमा यस प्रकारको भाव राख्नु स्वाभाविक हो, तर भगवानको सन्दर्भमा उल्टो छ। यदि त्यो डाक्टरले बिरामीलाई उपचार गर्न पाएकोमा खुसीले गदगद भएर म उसलाई अझ के दिउँ भन्ने भाव भएको भए आश्चर्यजनक कुरा हुन्थ्यो कि आफैले उपचार पनि गरिदियो, रोग पनि ठीक पारिदियो, अनि उल्टै यसलाई म के गरौँ, अझै के गरौँ, यो भाव, यो त संसारमा सम्भव छैन। तर भगवत क्षेत्रमा शरणागत जीवका सबै रोगहरू, मायाका जति पनि रोगहरू हुन्, ती सबै रोगबाट उन्मुक्ति दिएर अनन्त दिव्य परमानन्द प्रदान गरेर पनि भगवानलाई सधैँ यही लाग्छ कि म अझै के गरौँ, मैले उसको निम्ति केही गर्न पाएकै छैन, यो ठान्नुहुन्छ भगवान। तुलसीदासजी महाराज भन्नुहुन्छ, जो संपत्ति शिव रावण ही दीन ही दिए 10 माथ, सोई संपदा विभीषण ही सकुचि दीन है रघुनाथ। जुन संपदा, वैभव, राज्य, लंका को राज्य भगवान शंकरजीलाई रावणले 10वटा शिर काटेर दिएको बदलामा पाएको थियो, त्यही साम्राज्य, त्यही वैभव भगवानले विभीषणजीलाई केवल शरणमा जान साथ दिनुभयो। र ध्यान दिनुस्,
यहाँनिर तुलसीदासजी महाराजले एउटा शब्द प्रयोग गर्नुभएको छ, सकुची। सकुची भन्नाले संकोच मानेर। अब भगवानले विभीषणजीलाई संकोच मानेर किन दिनुभयो, यसको रहस्य बुझ्नुहोस्। हेर्नुहोस्, यो कुनै पनि चिज दिँदाखेरि संकोच कुन बेला हुन्छ? एउटा त त्यो अवस्थामा कि दिनै नपरे हुन्थ्यो भनेर दिँदाखेरि संकोच हुन्थ्यो, तर भगवानलाई भक्तको निम्ति दिनै नपरोस् भन्ने भाव त हुँदैन। फेरि अर्को कुन अवस्था हुन्छ? अर्को अवस्था हो, यसको बारेमा बुझ्नको निम्ति म यहाँहरूलाई द्वापर युगमा जुन भक्त र भगवानको बीचमा असाध्यै सुन्दर प्रेममय लीलाहरू भएका छन्, तीमध्ये एउटा सर्वोत्कृष्ट लीला हो, प्रेमको एउटा भाव हो श्री कृष्ण र सुदामाजीको लीला सन्दर्भ। यसमा सुदामाजी आफ्नो मित्र बाल सखा श्री कृष्णलाई भेट्न जाँदै हुनुहुन्छ। के लिएर? कनिका लिएर। 3 मुठी कनिका थियो। त्यही 3 मुठी कनिका लिएर आफ्नो बाल सखा मित्र द्वारिकाधीश श्री कृष्णलाई भेट्न जाँदै हुनुहुन्छ। र जब भेट भयो, विस्तृत रूपमा पछि कुनै बेला यो लीला बताउँला, व्याख्या गरौँला। तर त्यो भेटको क्रममा जब सुदामाले आफ्नो श्रीमतीले जबरजस्ती मित्रसँग भेट्दाखेरि खाली हात जानु हुँदैन भनेर जुन 3 मुठी कनिका पोको पारेर पठाइदिएकी हुन्छन्, त्यही 3 मुठी कनिका दिनको निम्ति सुदामालाई संकोच हुन्छ। ध्यान दिनुहोस्, संकोच किन हुन्छ यहाँनिर? किनकि जो लिनेवाला हो, त्यो लिनेवालाको अगाडि यो 3 मुठी कनिकाको कुनै महत्त्व छैन। साधारण धनी व्यक्तिलाई पनि यदि कसैले वर्षौं पछि भेट्दाखेरि उपहार स्वरूप 3 मुठी कनिका दियो भने त्यो व्यक्तिले त आफ्नो अपमान भएको ठान्छ। श्री कृष्ण द्वारिकाधीश, द्वारिकाको राजा र दिन लागेको वस्तु हो 3 मुठी कनिका। सुदामाजीलाई संकोच हुन्छ। ध्यान दिनुहोस्, यो वाला संकोचको कुरा गर्नुभएको तुलसीदासजी महाराजले। भगवान रामले विभीषणजी माथि कृपा गर्दा, त्यो वैभव प्रदान गर्दा संकोच मान्नुहुन्छ। संकोच किन मान्नुहुन्छ? किनकि जुन कृपा उहाँ गर्न जाँदै हुनुहुन्छ त्यसलाई उहाँ मूल्यहीन ठान्नुहुन्छ। जसरी सुदामाले 3 मुठी कनिका दिँदाखेरि त्यो 3 मुठी कनिकालाई मूल्यहीन ठान्दछन्, त्यसैले संकोच गर्दछन् दिनमा। त्यसै गरी भगवानले शरणागत जीवमाथि, शरणागत भक्तमाथि जब कृपा गर्न थाल्नुहुन्छ, त्यो आफ्नो जुन आफूले गर्नुभएको कृपा हो, त्यो कृपालाई उहाँ अत्यन्त तुच्छ ठान्नुहुन्छ शरणागतिको बदलामा। ध्यान दिनुहोस्, आश्चर्यको कुरा। वास्तवमा त भगवानले जे कृपा गर्नुहुन्छ त्यसको बदलामा शरणागति असाध्यै तुच्छ वस्तु हो। तर भगवान के ठान्नुहुन्छ? जीवले गरेको शरणागति, जीव जुन भगवानको शरणमा गयो, त्यो शरणागतिको बदलामा जुन भगवानले अनेक कृपाहरू गर्नुहुन्छ, ती सबै कृपाहरू नगण्य ठान्नुहुन्छ। यो सबैभन्दा आश्चर्यको कुरा। यति मात्रै होइन, भगवान यी सबै कृपाहरू गर्दा गर्दै पनि जीव केवल शरणमा आएको कारणले गर्दा म उसको ऋणी छु कि मेरो शरणमा आयो, यो भाव बनाउनुहुन्छ। भगवान श्री कृष्णले महाभारतमा बताउनु भएको छ, ऋण मे तत् प्रवृद्धम मे हृदयान्नापसर्पति यद गोविन्देति चुक्रोश कृष्णा माम दूरवासिनम। महाभारत। अर्थात भगवान श्री कृष्ण द्रौपदी को निम्ति भन्नुहुन्छ
कि म द्रौपदीको ऋणी छु। भगवान स्वयं आफूलाई ऋणी मान्नुहुन्छ द्रौपदीको निम्ति। किन? किनकि द्रौपदी मेरो शरणमा आइन्। ध्यान दिनुहोस्, शरणमा द्रौपदी आइसकेपछि भगवानले रक्षा गरिसक्नु भयो अम्बरावतार लिएर। मैले यो प्रसङ्ग यसभन्दा अघि पनि बताएको छु। तर भगवान त्यो शरणागत जीवको रक्षा गरेर, उसमाथि कृपा गरेर पनि आफूलाई ऋणी ठान्नुहुन्छ कि उसले मेरो शरणागति स्वीकार गर्यो भनेर। यो त भगवान द्रौपदीको निम्ति बताउनुहुन्छ। ध्यान दिनुहोस्, द्रौपदी सकाम भावले भगवानको शरणमा गएकी थिइन्। हेर्नु, शरणागतिका दुईवटा भावहरू हुन्छन्, एउटा सकाम भाव, अर्को निष्काम भाव। यो सकामता र निष्कामताको बारेमा विस्तृत रूपमा हामी पछि भक्तिको अध्यायमा चर्चा गर्नेछौँ। अहिले यही बुझ्नुस् कि भगवानबाट मैले मेरो सुख प्राप्त गर्छु, यो भावले जो भगवानको शरणमा जान्छन् त्यो शरणागति हो, सकाम भावको शरणागति। भगवान अनन्त आनन्द हुनुहुन्छ, उहाँले कृपा गरिदिनु भयो भने मलाई अनन्त सुख मिल्छ, मोक्ष मिल्छ। यो भावले ज्ञानीहरू पनि भगवानको शरणमा जान्छन्, योगीहरू पनि भगवानको शरणमा जान्छन्। मैले यहाँहरूलाई यसअघि नै शरणागतिकै बारेमा बताएको थिएँ कि भगवानको शरणमा नगइकन योगीहरू, ज्ञानीहरूले पनि मोक्ष प्राप्त गर्न सक्दैन। त्यसैले उनीहरू पनि भगवानकै शरणमा जान्छन्। दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते। भगवानले गीतामा च्यालेन्ज गर्नुभएको छ, गीता 7:14, कि जबसम्म जीव भगवानको शरणमा जाँदैन तबसम्म चाहे ज्ञानी योगी कोही होस् उसको मुक्ति हुँदैन। त्यसैले मुक्तिको अभिलाषा लिएर ज्ञानीहरू, योगीहरू भगवानको शरणमा जान्छन्। त्यो हो सकाम भावको शरणागति, अर्थात् आफ्नो सुखको निम्ति कामना लिएर। सकाम भन्नाले संसारी कामना होइन। यद्यपि संसारी कामना लिएर भगवानको शरणमा कोही गयो भने पनि भगवानले त्यो संसारी कामना पनि पूर्ति गर्नुहुन्छ। तैपनि त्यो संसारी कामना निन्दनीय हो, किनकि संसारमा त सुख छैन। त्यसैले यहाँ जुन सकाम शब्दको प्रयोग गरिएको छ, त्यो सकाम शब्दको अभिप्राय हो ईश्वरीय आनन्दको कामना, अनन्त सुखको कामना। र केही भक्तहरू पनि हुन्छन्, जस्तै शूर्पणखा। शूर्पणखा भगवान रामको शरणमा गइन् कि मलाई पतिको सुख चाहियो हजुरबाट। भगवान मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो रामावतार कालमा। त्यसैले उहाँले बताउनु भयो कि यो अवतार कालमा सम्भव छैन, द्वापर युगमा म तिम्रो मनोरथ पूर्ण गरिदिन्छु भनेर द्वापर युगमा कुब्जा बनाउनु भयो र भगवान श्रीकृष्ण मथुरामा गएर उनको अभिलाषा पूर्ण गरिदिनु भयो। यो भाव हो सकाम भाव। भगवानको भक्ति चाहन्छन् भक्तहरू, तर आफ्नो सुखको निम्ति सकाम भक्तहरूले। त्यसैले भगवत विषय, भगवत भक्ति आफ्नो सुखको निम्ति चाहना गरेर जो जीव भगवानको शरणमा जान्छन् त्यसलाई भनिन्छ सकाम शरणागति। र निष्काम शरणागति के हो? निष्काम शरणागति त्यो जसमा म श्रीकृष्णलाई सुख दिउँ, यो भावले श्रीकृष्णको शरणमा जीव जान्छ। ध्यान दिनुहोस्, अब एउटा शंका उत्पन्न हुन सक्छ कि भगवान आनन्द हुनुहुन्छ, जीव आनन्द रहित छ, भगवानलाई जीवले कसरी सुख दिन सक्छ? हेर्नुहोस्, भगवानको एउटा भक्ति शक्ति हुन्छ जुन मैले हिजो बताएको थिएँ। त्यो भक्ति शक्तिको अधीनमा भगवान हुनुहुन्छ। निष्काम भक्तहरू त्यो भक्ति शक्ति भगवानबाट प्राप्त गरेर त्यो भक्ति शक्तिद्वारा भगवानको सेवा गरेर
भगवानलाई सुख प्रदान गर्छन्। जस्तै दृष्टान्तद्वारा बुझ्नुहोस्, एउटा बालकले आफ्नो पितासँग एक दिन बिहान 20 रुपियाँ माग्यो। पिताले 20 रुपियाँ दिए, बालकलाई 20 रुपियाँ कुन ठुलो कुरो थियो र। ऊ दौडिँदै गयो, दोकानमा गएर एउटा मिठाई लिएर आयो र आफ्नो पिताजीलाई दिएर भन्यो कि आज हजुरको जन्मोत्सव हो, जन्मदिन हो, त्यसैले म धन्य छु, म हजुरको पुत्र हुन पाएँ र आजको दिनको हजुरलाई धेरै धेरै शुभकामना भनेर उसले जुन जन्मदिनको बधाई दियो, त्यो बधाई सुन्ना साथ पिता खुसी हुन्छ। त्यो मिठाई जुन उसले दियो, त्यो मिठाई पिताको निम्ति विशेष लाग्छ। यद्यपि मिठाई त उसले चाह्यो भने जति पनि किन्न सक्छ दोकानबाट, तर त्यो मिठाई खास हो किनकि त्यसमा त्यो पुत्रको प्रेम छ। त्यसै गरी जसरी यो पुत्रले पितासँग नै 20 रुपियाँ मागेर मिठाई दिएर पितालाई सुख दियो, त्यो सुख दियो जुन त्यो पिताले आफैले 20 रुपियाँ खर्च गरेर दोकानबाट मिठाई प्राप्त गर्दाखेरि मिल्दैन, त्यसै गरी भगवानसँग नै भक्ति प्राप्त गरेर त्यही भक्तिद्वारा भगवानको सेवा गरेर जुन सुख भगवानलाई मिल्छ त्यो विलक्षण सुख हुन्छ। यही रहस्य जानेर निष्काम भक्तहरू, निष्काम प्रेमीहरू भगवानको सेवाको निम्ति भगवानसँग निष्काम भक्तिको याचना गर्दछन्। उनीहरू भगवान श्रीकृष्णकै सुखमा सुखी हुन्छन्। जसरी त्यो पुत्र पितालाई खुसी बनाएर पिताको सुखमा आफ्नो सुख ठान्दछ, पिता खुसी हुनुभयो अब ऊ पनि मस्त हुन्छ। त्यसै गरी श्रीकृष्ण सुखी हुनुभयो, अब भक्त पनि श्रीकृष्णलाई सुखी देखेर उहाँको सुखमा आफ्नो सुखको भाव बनाएर सुखी हुन्छ। यो सर्वोच्च भक्ति हो। श्रीकृष्ण सुखैक तात्पर्यमयी निष्काम सेवा यही सर्वोच्च लक्ष्य हो। यही भाव राखेर जो भगवानको शरणमा जान्छन् त्यो शरणागति हो, निष्काम भावको शरणागति। र यस्ता निष्काम भक्तको निम्ति भगवानको के उद्गार होला। जब सकाम भक्तकै निम्ति, द्रौपदीको निम्ति भगवान भन्नुहुन्छ कि म ऋणी छु, निष्काम भक्तको निम्ति भगवान हनुमानजीको निम्ति भन्नुहुन्छ। हेर्नुस्, निष्काम भक्तमा पनि स्तर हुन्छ। दास्य भाव त्योभन्दा श्रेष्ठ, सख्य भाव त्योभन्दा श्रेष्ठ, वात्सल्य भाव त्योभन्दा पनि श्रेष्ठ भाव हो माधुर्य भाव। यहाँ यो भावहरूको बारेमा म पछि बताउने छु भक्तिकै अध्यायमा। अहिले हामी शरणागतिको बारेमा चर्चा गर्दैछौँ। दास्य भावको प्रेमीको निम्ति हनुमानजी दास्य भावको भक्त हुनुहुन्छ, सर्वोच्च भक्त। उहाँको निम्ति भगवान भन्नुहुन्छ एकैकस्योपकारस्य प्राणान् दास्यामि ते कपे। हे हनुमान जी, तिम्रो एक उपकारको बदलामा यदि मैले आफ्नो प्राण दिए भने बल्ल म ऋणी हुन सक्छु। शेषस्य उपकाराणां भवाम ऋणिनो वयम्। बाँकी तिम्रो सबै उपकारको त म फेरि पनि ऋणी नै रहन्छु। यो उद्गार हो हनुमानजीको निम्ति, भगवान श्री रामचन्द्रजीको। जब निष्काम भक्तहरू रुन्छन्, आँसु बगाउँछन् श्रीकृष्णको सेवाको निम्ति, उहाँको दर्शनको निम्ति, उनके अश्रु बिन्दु एकहुँ लखी, बिन्दु सहस्र बहाय। प्रेम रस मदिरा। धनी धन सुख सखा गोविंद राधे, जाके रूठने पे श्याम आंसू बहा दे। भगवान भक्तहरूको प्रेममा वशीभूत भएर
जब भक्तहरूले भगवानको दर्शनको निम्ति व्याकुल भएर एउटा थोपा या दुई थोपा आँसु बगाउँछन्, भगवान हजारौं थोपा आँसु बगाउनुहुन्छ। यो भाव हो भगवानको। ती भक्तहरूको पछि पछि भगवान हिँड्नुहुन्छ। अनुव्रजाम्यहम नित्यम पूये त्यङ्घ्रिरेणुभि भागवत 11औं स्कंदको 14औं अध्यायको 16औं श्लोक। अर्थात जब जीव भगवानको शरणमा जान्छ, अब भगवानले भक्त र भगवानको परिभाषा नै परिवर्तित गरिदिनुहुन्छ। वास्तविकतामा त भक्त भगवानको पछि पछि हिँड्नु पर्ने हो, तर भगवान भन्नुहुन्छ म भक्तको पछि पछि हिँड्छु, म शरणागत जीवको पछि पछि हिँड्छु। किन? रक्षाको निम्ति होइन। रक्षा त म उनीहरूको अन्तःकरणमै छु, त्यहीबाट रक्षा गर्न सक्छु, गोलोकबाट नै रक्षा गर्न सक्छु। म उनीहरूको पछि पछि यसकारण हिँड्छु ताकि उनीहरूको चरण रज अर्थात पैतालाको धुलो हिँड्दाखेरि धुलो उड्छ नि, त्यो पैतालाले स्पर्श गरेको धुलो वायुमण्डलमा उड्दै म माथि परोस् र म पवित्र हुँ, यो उद्गार छ भगवानको। अस्तु, यहाँ बताउन खोजिएको कुरा के हो भने शरणागत जीवको निम्ति भगवानले असंख्य कृपाहरू गर्नुहुन्छ। कृपाहरू गरेर थाक्नुहुन्न र जति गर्नुहुन्छ त्यसमा पनि मैले केही गर्न पाएको छैन यो भावले गर्नुहुन्छ। र मैले जे जति गरे शरणागत जीवको निम्ति त्यसको कुनै मूल्य छैन उसको शरणागतिको अगाडि, यो भगवानको भाव छ। यति दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ भगवान। त्यसैले यस्तो दयालु भगवानको शरणमा जान छोडेर संसारमा नै रुमलिनु, संसारी व्यक्तिहरूकै शरणमा जानु, माता पिता पति पत्नी छोरा छोरी यिनीहरूकै शरणमा त अहिले हामी छौँ, जहाँ स्वार्थको नै हिसाब किताब हुन्छ। त्यसैले संसारको शरणागतिलाई त्यागेर भगवानको शरणागतिको निम्ति प्रेरणा मिलोस् भन्ने उद्देश्यले यो शरणागत जीवमाथि भगवानले के कस्ता कृपाहरू गर्नुहुन्छ विषयलाई यति विस्तृत रूपमा प्रस्तुत गरे। हेर्नुस्, जब भगवानले शरणागत जीवमाथि यस्ता अनेक कृपाहरू गर्नुहुन्छ भन्ने थाहा पाउँछौँ, त्यसपछि भगवानको शरणमा जानको निम्ति लालसा हुन्छ। र जति जति साधना गर्दै जान्छौँ, जति जति शरणागति हाम्रो परिपक्व हुँदै जान्छ, त्यसपछि त्यो अवस्थामा, परिपक्व अवस्थामा शरणागतिका 3वटा भूमिकाहरू हुन्छन्। र जसले केही समय कुनै वास्तविक महापुरुषको सानिध्यमा रहेर साधना गर्नुभएको छ, जो भगवानको शरणमा जानको निम्ति प्रयत्न गर्नुभएको छ, उहाँहरूको निम्ति यो असाध्यै महत्त्वपूर्ण जानकारी हुन सक्छ कि भगवानको शरणागति परिपक्व हुँदाखेरि त्यो अवस्थामा 3वटा भूमिका हुन्छन् शरणागतिका, जसको बारेमा जान्नु छ, जानिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की जय।